A few moments later. भयो त एक्सपिरियन्स होल्डर रहेछ नि त कुदेको देख्यौ ए पिछा हेलो Rabbi, they are preparing here. Islam. यहाँ चाहिँ के रहेछ भन्दा चाहिँ कोरिया हेलो कोरिया अरे हैन यम यहाँ चाहिँ यम भन्ने रहेछ के र यो चाहिँ कोरियन फुड रहेछ यहाँ चाहिँ कोरियन ट्रक रहेछ मुभेबल है तपाईँ चाहिँ फलो पनि गर्न सक्नुहुन्छ इट्स लुक्स सो नाइस यो चाहिँ कोरियन उयो रहेछ कि ट्रक कोरियन मुभेबल as you can see the menu यहाँ मेनु चाहिँ नामको मेनु चाहिँ यस्तो रहेछ मस्टली चाहिँ के-पपमा रहेछ है र यहाँ चाहिँ साइजको र मस्टली चाहिँ कन्डक चाहिँ राम्रो पाउने रहेछ यहाँ चाहिँ हो मैले चाहिँ कन्डक अरू जग्गा पनि ट्राई गरेको थिएँ कि तर अब आई डोन्ट नो यहाँको कन्डक चाहिँ कस्तो हुन्छ र बबल टी चाहिँ अहिले एभाइलेबल छैन र अब सो यो Now after this thing I'm going back to one. I'm waiting for metro. र चाहिँ अब फर्केको भिक्टोरियाहरू घुमेर है र हेर्दै गर्नुहोस् र अरू ब्लग्सहरूको साथमा आउनेछु र मेरो यो मेट्रोको टिकट यहाँ छ है र अब मेट्रोको आएपछि चाहिँ I'll be going back र यो भिडियो है तपाईहरुलाई सायद I hope you all like it र यो एउटा अर्को ब्लग्स थियो कोलकाताको है Then go faster. Why they are pushing out? म चाहिँ मेट्रोबाट निस्केर चाहिँ अब यसो है I'm going back to my room है होटल जाँदैछु 1 hour later. यो चाहिँ नाइट भ्यू है यहाँ चाहिँ अहिले म उभिराखेको छु र चाहिँ you can see the night view यता साइड पनि छ As I'm showing you that at 360 degree. Hello. This person. See? What I feel about Kolkata is कि यहाँ चाहिँ जति घुम्यो भने पनि मार्केट चाहिँ नसक्ने रहेछ भन्ने चाहिँ I felt है र अब लिन्से भन्ने यहाँ चाहिँ उयो छ छेउमा छु मैले र यहाँनिर चाहिँ न्यू मार्केटदेखि लिएर
के हो म त पुरा रहेछ घुम्ने मार्केट चाहिँ है र अब इट्स नाइस प्लेस टु बी इन तपाईँहरू पनि आउनुहोस् है घुम्नुहोस् यहाँ सिम पार्क मल भन्ने छ नि रहेछ हौ म चाहिँ त्यहाँ छु र यहाँ चाहिँ पुरा यहाँ सानो पार्क जस्तै रहेछ मार्केटको बिचमा हो र यहाँ भिड देख्नु भने त फेरि ढल्नु हुन्छ है त्यस्तो डरलाग्दो भिड रहेछ जुनै चेपमा पस्यो भने मार्केट दोकानै दोकान है हेर्नुहोस् कोलकाता इज फुल विथ पिपल रहेछ हौ र पिपल सँगसँगै यु विल गेट लट्स अफ भेराइटी अफ आइटम्स एन्ड अल यो एसएम पार्क मल भन्ने यहाँ छ के कति हो है इस तरफ ले आसमान इस तरफ यहाँ पनि मार्केटै छैन यता पनि मार्केट छ यहाँ गल्ली छ जहाँ गयो मान्छे मात्रै र म चाहिँ कति नपत्तिको भएर घरकै लुगामा बस्नेकै लुगामै घुम्दैछु है त्यस्तो यहाँनिर फेसनेबल भइरहने दरकार पनि छैन यस्तो भिडमा कसले हेर्ने होइन है र दो आइएम इन्जोइङ माई ट्रिप है तपाईँहरूलाई पनि जग्गाहरू हेर्नु मजा आउँदैछ होला है कि पछि यस्तो रिक्सा है देख्नुभयो यस्तोमा जहाँ गयो भने मान्छेहरू मात्रै छ म केमा चढिरहेको छु भन त यस्तो रिक्सामा चढिराखेको छु मरे डरले बिचरा भएला माया लाग्यो होइन मिन्स म चाहिँ किन चढेको भन्दा चाहिँ है म तपाईँहरूलाई देखाउनु थियो है अब यो रिक्सा चाहिँ कोलकाताको चाहिँ अझै स्टिल छ हेर्नुहोस् है मान्छेले हिँडेर गर्छ र आई मिन अब यो पुली जस्तै टाइपकै हो है बिचरा रिक्सा भन्नु पनि अब माया लाग्छ र अन्तखेरि चाहिँ I'm just exploring this thing. It's difficultly new for me. I don't know whether like अब उसलाई साह्रो परेको छ कि छैन हो तर उसले त हल्कै लाँदैछ मलाई लानु चाहिँ तर म गिर्छु भनेर डर छ यसरी है यस्तो से oh my god भैया आस्ते गरेर ले भैया त एक्सपिरियन्स होल्डर रहेछ नि त कुदेको देख्यो ए बिचरा माया लागेर मरे होइन तर मजा त मजा आउँदो रहेछ इट्स लाइक फर द फर्स्ट टाइम आई एम राइडिङ लाइक दिस इन दिस वान रिक्सा पोली रिक्सामा हो आयो है तर भैयालाई माया पनि लाग्यो तर पनि कस्तो मजा आयो हौ चाहिँ यहाँ लिन्से गएको थिएँ नि त के लिन्से मार्केट अन्त लिन्से मार्केटबाट चाहिँ फर्किँदैछु नि त अहिले त्यसै घुम्नु गएको थिएँ कि लिन्से मार्केटमा त यस्तो रिक्सा पुरा मान्छेहरू चढ्दै जाँदो रहेछ नि त अन्त आई जस्ट वान्टेड है ट्राई गर्नुको लागि अब यही हो म फर्स्ट टाइम चढेको पनि हेर्नुहोस् है लाइक आई एम हेभिङ द वेट न्यू एक्सपिरियन्स हियर मान्छे त मजा आइरहेको छ मलाई मरे बिचरा कुद्दो रहेछ नि त यसो गरेर चाहिँ भइहाल्को घन्टी पनि हुँदो रहेछ हो त्यो हर्नको बदली चाहिँ घन्टी बजाउँदो रहेछ माया लगाएर मऱ्यो म त कलकत्ताको चाहिँ यो चाहिँ एउटा एपीको है र अर्को एप छ है येलो ट्याक्सी यो येलो ट्याक्सी र साइकलको कम्बिनेसन चाहिँ तपाईँले एकैचोटि हेर्नुहोस् है इट्स लुकिङ सो नाइस मर्छ हौ तपाईँहरूलाई पनि हेर्दा सायद मजा होला है मलाई त अब चढ्नु त मजै आइरहेको छ तर डर पनि लाग्दैछ
र माया पनि लाग्दैछ भैयाको है बिचारा बिचारा भैयाले मलाई नि फटो यो रिक्सामा चढेको भैया शुक्रिया चलते शुक्रिया र यहाँ चाहिँ फ्रुट्स छ है अब चाहिँ म फ्रुट सलाद खान आँटेको भैयाले बनाउँदैछ भैयाजीले बनाएर है फ्रुट सलाद र यहाँ चाहिँ पुरा के छ नि खाने जग्गाहरू के भैयाजीको फ्रुट सलाद र म चाहिँ फ्रुट्स खाँदैछु है र इन्डियाको र श्रीलङ्काको चाहिँ यहीँ इडेन गार्डन चाहिँ उहीँ छेउमै छैन म्याच हुँदै थियो रहेछ यी मान्छेहरू हेरेर आउँदैछ कि मैले त चालै पाइनँ नभए म पनि जान्थेँ नि हेर्नु है यहीँ इडेन गार्डनमै भएको थियो रहेछ अहिले चाहिँ मैले फ्रुट सलाद खाँदैछु हो भेजकोमा मार्केट यता पनि छ यो त भइहाल्यो है यहाँदेखि म तपाईँलाई मार्केट पुरा देखाउँदै जान्छु ल भिडियोमा चाहिँ गर्दै जान्छु हेर्दै जानुहोस् अहिले त अझै बन्द हुँदै जाँदैछ है बेलुका भएर You can see right now. कति लामो छ नि मार्केट त नै छ भैया कस्तो बेसी बेसी छ अहिले चाहिँ बन्द गर्दैछु म भैयाले जे पनि पाउँछ यहाँ यो भित्र पनि छ मार्केट यहाँ चाहिँ यतातिर सबै मार्केट देख्नुहुँदैछ कहाँसम्म छ मार्केटको बेसमा चाहिँ फेरि के छ भन्नुहोस् त ग्रान्ड ओबरे होटल छ नि होटलसँग जित्दै के मजाको प्लान भएको रहेछ ए ग्रान्ड ओबरे होटल भन्छ नि त्यो छ म चाहिँ अहिले लासी खाँदैछु भैयाकोमा हो आमा भाइहरूले चाहिँ के बेच्दो रहेछ फोन पे पनि गर्दा रहेछ